निरन्तर खोज र खबरदारी नमस्ते दर्शक बिन तपाईँ इलाखा खबर डट कम हेर्दै हुनुहुन्छ हामीसँग र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्पूर्ण कार्यक्रम लाइक सेयर र सब्सक्राइब होला र धेरैभन्दा धेरै नागरिक समक्ष यो भिडियो होला भन्ने म आग्रह गर्न चाहन्छु आजको विषयवस्तु छ स्वास्थ्य हाम्रो नैसर्गिक अधिकार हो र राज्यले सबै नागरिकहरूको स्वास्थ्य उपचारको जिम्मा लिने गर्छ बागलुङमा धौलागिरी अञ्चलकै जेठो अस्पताल धौलागिरी अञ्चल अस्पतालको विषयमा पटक पटक विभिन्न टिका टिप्पणी आइरहेका छन् नागरिकहरूले गुनासो गरिराख्नु भएको छ र हामीले पटक पटक त्यहाँका अनेकौँ विषयवस्तुहरूमा पनि छलफल र मुद्दाहरू उठाइरहेका छौँ धौलागिरी अञ्चलका झन्डै सात आठ लाख नागरिकहरूले आफ्नो स्वास्थ्य उपचारका लागि आउने यो स्वास्थ्य संस्थामा अहिले पछिल्लो दिनमा बिरामीको सङ्ख्या वार्तै बढेको छ तर बिरामीको सङ्ख्या बढ्दै गर्दा त्यहाँको उपचार पद्धति त्यस्तै गरी त्यहाँ छिटो थलित ढङ्गले सेवा सुविधा नदिने गरेको नागरिकको गुनासो चरम रूपमा आइरहेको छ यति मात्र होइन धौलागिरी अञ्चल अस्पताललाई केवल निश्चित व्यक्तिहरू र त्यहाँको व्यवस्थापन समितिले आफ्नो मन परे ढङ्गले कर्मचारी भर्ती गर्ने भर्ती केन्द्रका रूपमा यसलाई विकास गरिएको प्रति पनि आम नागरिकहरूको गुनासो छ त्योसँगै बिमाका औषधिहरू डेट सकेका औषधि बढी प्रयोग गर्ने त्यस्तै ते गरी नजिकै मेडिकल खोलेर भित्र जागिर खाने र अस्पतालको ड्युटीभन्दा बढी आफ्नो मेडिकलमा ध्यान दिने गरेका गुनासाहरू पनि हामीसँग आएका छन् यो विषयमा सम्बन्धित पक्षहरू व्यवस्थापन समिति गम्भीर बन्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ चाह। त्यस्तै गरेर धौलागिरी अञ्चल अस्पतालमा दक्ष विशेषज्ञहरूको अभाव हुने र कतिपय अवस्थामा ती विशेषज्ञहरू जो धौलागिरी अञ्चल अस्पतालमा आउनुहुन्छ उहाँहरूलाई त्यहाँ टिक्न नदिने विभिन्न खालका परपञ्च पनि रचिने गरेका र विभिन्न राजनीति गर्ने गरेका पनि समस्या बाहिर छताछुल्ला भएका छन् त्यस्तै गरी त्यहाँका केही कर्मचारीहरूलाई चाहिँ त्यहाँको व्यवस्थापन समिति त्यहाँको नेतृत्वले विभेद गर्ने गरेको पनि त्यहाँका कर्मचारीको गुनासो छ कोही व्यक्तिहरूलाई चाहिँ भत्ता दिने कसैलाई भत्ता नदिने आफ्नो नजिकका मान्छेलाई चाहिँ त्यही अनुसारको ड्युटी लगाउने कतिपयलाई ड्युटी नै नलगाउने कतिपय कर्मचारीहरू हाजिर गर्ने तर बाहिर गएर राजनीति गर्ने र लिने गरेको र त्यहाँको सेवा सुविधा र अस्पतालको उपचारको गुणस्तरीयताको सन्दर्भमा एकदमै प्रश्नहरू उठिरहेका छन् आम नागरिकको चासो र चिन्ताको विषय बनेको छ अहिले धौलागिरी अञ्चल हस्पिटल जसरी बिचमा चाहिँ थुप्रै मान्छेहरूले चाहिँ थुप्रै नेताहरूले त्यहाँभित्रको चाहिँ यो एउटा चाहिँ सिटी स्क्यान मेसिनदेखि लिएर चाहिँ एउटा बेड एउटा आइसियुको लागि चाहिँ आफूले जस लिने जुन वातावरण बन चाहिँ बनाउने र सामाजिक सञ्जाल चाहिँ रङ्गाउँदै गर्नु भएको थियो अहिले उहाँहरूको ध्यान चाहिँ नपुगेको जस्तो चाहिँ मैले महसुस गरिरहेको छु र पछिल्लो समय चाहिँ बागलुङ को केन्द्र धौलागिरी अञ्चलको पुरानो सदरमुकाम बागलुङमा अवस्थित गण्डकी प्रदेशको उपक्षेत्रीय क्षेत्रीय हस्पिटल धौलागिरी दोल, अञ्चल हस्पिटलमा चाहिँ सेवा आ, को चाहिँ मात्र खस्केको चाहिँ मैले महसुस गरिरहेको छु विशेषज्ञ डक्टरहरू चाहिँ को प्राप्तता नहुने र सरुवा भएका डक्टरहरू पनि चाहिँ यहाँ नआउने र ठाउँ उतैबाट चाहिँ रवाना मिलाएर चाहिँ उतै बस्ने जुन वातावरण परिपाटी चाहिँ छ त्यसलाई चाहिँ अलिकति व्यवस्थापन समितिले चाहिँ काम गर्न नसकेको जस्तो चाहिँ हामीले फिल गरिरहेका छौँ महसुस गरिरहेका छौँ फार्मेसीमा औषधि लगभग चाहिँ एक हप्ताको डेट सिद्धिन लागेका औषधिहरू चाहिँ फार्मेसीमा चाहिँ बढी प्रयोग हुने र फार्मेसीमा चाहिँ पर्याप्त बिमाका चाहिँ औषधिहरू चाहिँ नभएको गुनासो पनि धेरै चाहिँ सर्वत्र चाहिँ छाइरहेको छ हरेक दिन फुर्सद पाएको समयमा चाहिँ हरेक दिन साँझ पखको टाइममा चाहिँ मैले धौलागिरी अञ्चल हस्पिटललाई चाहिँ वाच गरिरहेको छु त्यहाँ चाहिँ इमर्जेन्सी र वार्डहरूमा चाहिँ दुईवटा वार्डहरूमा चाहिँ मैले वाच गरिरहेको छु त्यहाँ आम नागरिकहरूसँग चाहिँ हरेक पटक चाहिँ सोद्धाखेरि बिमाबाट चाहिँ अलि महँगो खालको औषधि बिमामा नभएको र बाहिरबाट किन्नुपर्ने बाध्यता रहेको चाहिँ उहाँहरूले चाहिँ बताउनु भएको छ अहिले राज्यले चाहिँ नब्बे र बिरामीले चाहिँ दस पर्सेन्ट जुन बिमाले नयाँ कार्यक्रम चाहिँ लिएर आएको छ यो फरक विषय त छ त्यो बिमाको औषधिहरू चाहिँ अपचलन हुने दुरुपयोग नहुने योतिर चाहिँ राज्यको ध्यान केन्द्रित भएको जस्तो चाहिँ मैले महसुस गरेको छु त्यो सकारात्मक पाटो हो तैपनि त्यति हुँदाहुँदै पनि राज्यले चाहिँ जुन बिमाका औषधिहरू पर्याप्त मात्रामा चाहिँ नदिने र त्यो एउटा फर्मेट चाहिँ जुन एघार सय आठवटा चाहिँ बिमाका औषधिहरू छन् तिनीहरूको मध्येबाट चाहिँ त्यहाँ झन्डै अहिले पचासभन्दा माथि औषधि नभएको चाहिँ जुन स्थिति छ त्यो स्थितिलाई चाहिँ बेलैमा सुधारेर लिएर जानुपर्ने देखिएको छ राजनीतिक दलको चाहिँ भागभन्डा आ, को हिसाबमा चाहिँ जुन कर्मचारी नियुक्ति गर्ने अध्यक्ष कर्मचारीहरू चाहिँ नियुक्ति हुने भर्ना हुने र त्यहाँभित्रको जाग तलब खाएर चाहिँ बाहिर राजनीति गर्ने र रा, आफ्नो कार्यकर्ताहरूको चाहिँ एउटा लिगेसी चाहिँ सिर्जना गर्ने जुन आ, काम भइरहेको छ र त्यहाँभित्र चाहिँ काम गर्दै गरेका डक्टर त्यहाँका कर्मचारीहरू जुन कर्मचारी संयन्त्र छ तिनीहरूमा चाहिँ सबै सब राजनीतिक हावी हुने हिसाबले चाहिँ हस्पिटल नचल्ने चाहिँ देखिन्छ र हस्पिटललाई कम कमसेकम हस्पिटल जस्तो बनाउनको लागि त्यहाँ गएर चाहिँ सेवा सुविधा पाउनको लागि चाहिँ अध्यक्षभन्दा दक्ष क कर, कर्मचारीहरूको चाहिँ नियुक्तिमा चाहिँ व्यवस्थापन समितिले चाहिँ जोड दिनु पर्ने चाहिँ देखिन्छ भने त्यो त्यहाँनिर चाहिँ भएका चाहिँ कहिलेकाहीँ चाहिँ त्यहाँ एउटा इन्जेक्सन पनि नहुने पचा पचास एमएलको चाहिँ इन्जेक्सन चाहिँ हिजो अस्ति म मेरै आमालाई चाहिँ बिरामी भएर धौलागिरी अञ्चल हस्पिटलमा लिएर गएको थिएँ त्यहाँ सिरिज चाहिँ पचास एमएलको सिरिज चाहिँ हस्पिटलको फार्मेसीमा छैन यस्ता साना साना चिजहरू पनि चाहिँ हस्पिटलको फार्मेसीमा चाहिँ नहुने बिमारको फार्मेसीमा नहुने र चाहिँ बाहिरबाट चाहिँ किन्नुपर्ने जुन अवस्था छ यसलाई व्यवस्थापन समितिले चाहिँ छिटोभन्दा छिटो ध्यान दिनुपर्छ व्यवस्थापन समितिले अलिक चुस्त दुरुस्त तरिकाले चाहिँ काम गर्नुपर्दछ एक एक जमाना थियो केबी राणा हस्पिटलको अध्यक्ष हुँदाखेरि वा वाइ बटुलेको चाहिँ धौलागिरी अञ्चल हस्पिटल प हिसाबमा पनि चाहिँ प्रदेशकै नम्बर वान बन्न चाहिँ जुन सफल भएको थियो अहिले त्यसको चाहिँ स्तर अलिकति खस्केको हो भन्ने चाहिँ र आम मा जनमानसमा पनि त्यो गुनासो छ भने हामी स्वयंले चाहिँ हेर्दा पनि त्यो कुरा चाहिँ हो कि हो कि जस्तो चाहिँ देखिन्छ चा। र भवनहरू चाहिँ सुविधा सम्पन्न भवनहरू चाहिँ निर्माण भएर चाहिँ निर्माणको अन्तिम चरणमा चाहिँ छन् तिनी कतिपय चाहिँ प्रयोगमा चाहिँ आइसकेका छन् भने कतिपय चाहिँ अन्तिम चरणमा भए पनि सेवा सुविधा र विशेषज्ञ डक्टरको अभावमा र ती चाहिँ कहिले एक्सरे गर्न चाहिँ न नसकिने कहिले ल्याब टेक्निसियनहरू चाहिँ नहुने कहिले सामान्यतया चाहिँ फार्मेसीमा बस्ने फार्मेसी फार्मेसीमा बस्ने चाहिँ जुन स्टाफहरू छन् उनीहरू पनि फार्मेसी नपढेको स्टाफहरू चाहिँ हुनुहुन्छ भन्ने गुनासो समेत चाहिँ हामीलाई आउने गरेको छ र बेलैमा यसतर्फ सचेत हुन चाहिँ त्यहाँको व्यवस्थापन समितिलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु र त्यहाँको चाहिँ जुन एम्बुलेन्सको सेवा छ एम्बुलेन्सको सेवालाई चाहिँ अलिकति स्ट्यान्ड बाईमा राख्नको लागि चाहिँ मैले पटक पटक चाहिँ सुझाएको पनि छु एक दिन लगभग चाहिँ त्यहाँनिर चाहिँ हस्पिटलमा स्ट्यान्ड बाईमा भएका चारवटा एम्बुलेन्स मध्ये चाहिँ एउटा पनि एम्बुलेन्स चाहिँ पोखरा जान तयार नहुने ड्राइभर चाहिँ घरमा गएर सुत्ने जुन परिपाटी त्यहाँ चाहिँ मैले देखेँ त्यसको बारेमा चाहिँ मैले जानकारी गराइसकेको छु भने त्यो हस्पिटलमा चाहिँ ड्युटी चेन्ज हुने बेलामा कसको एम्बुलेन्स जस्तो चाहिँ एकदम आपतकालीन सेवालाई चाहिँ स्ट्यान्ड बाई राखिदिनको लागि पनि चाहिँ यही तपाईँहरूको न्युज मार्फत चाहिँ आग्रह गर्न चाहन्छु यी तमाम विषयहरूमा अस्पतालले यो सुधार गर्नुपर्ने देखेको छ हामी सुझाव दिन चाहन्छौँ कि धौलागिरी अञ्चल अस्पताल आम नागरिकहरूको पहिलो स्वास्थ्य केन्द्र हो र यो धौलागिरी र के, के प्रादेशिक अस्पतालको रूपमा पनि यसलाई विकास गर्न खोजिएको छ त्यसैले यस्ता समस्याहरू समाधान गर्ने गर्नेलाई सकारात्मक रूपमा चाहिँ अगाडि बढाउने त्यहाँ भएको मानवीय स्रोतलाई सही ढङ्गमा परिचालन गर्ने र हामीसँग भएका स्रोत साधनको उचित रूपमा सदुपयोग गर्न सक्यो भने यो अस्पताल देशकै नमुना अस्पताल बन्नमा कुनै दुविधा छैन यसका लागि व्यवस्थापन समिति र त्यहाँको प्रशासन लागोस् भन्दै हामी पुनः धौलागिरी अञ्चल अस्पतालका अनेकौँ विषयमा र नागरिकहरूका प्रतिक्रिया पनि लिँदैछौँ भन्दै धौलागिरी अस्पताल हामी सबैको स्वास्थ्यको पहिलो रोजै बन्न सकोस् र नमुना अस्पतालका रूपमा विकास गर्न सकियोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमबाट क्यामरा पर्सन दिलीप पटेलका साथमा म सज्जन कुमार सिंह र इलाका खबरको टिम बिदा माग्न चाहन्छु नमस्ते <laughs> निरन्तर खोज र खबरदारी